मन्त्रीज्यू जुन तरिकाले पैसा चाहिने भन्दा बढी दाममा रातारात सबै काम सकिन्छ, एक दिन दुई दिन भित्रमा के भन्दाखेरि बिहानदेखि बेलुकासम्म पटक पटक बैठक गरेर सकिन्छ। अनि यहाँ हामीले बोलाएर तपाईँ मार्फतका कर्मचारीलाई सोद्धाखेरि पनि उनीहरू आफ्नो जिम्मा होइन अरू कहीँबाट काम गरिरहेछौँ कि जस्तो किसिमले उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यसैले मैले मन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि मन्त्रीज्यू गएपछि हामीले यसमा छलफल त गरौँला। हामीले यस विषयमा छानबिन हाम्रो मात्रै क्षमताले सम्भव हुँदैन, त्योभन्दामा छानबिन नै गर्नलाई तोकेका निकायहरूले छानबिन गरेर यो विषयको मुद्दा अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा पुग्नुपर्ने परिस्थिति देख्छु मैले। त्यो निष्कर्षमा पुग्दाखेरि मन्त्रीज्यूले चाहिँ आज एउटा सार्वजनिक पनि हो सार्वजनिक लेखा समितिको यो छलफल, यसमा कमसेकम मन्त्रीजीमाथि मैले जति विश्वास गर्न सक्छु त्यति नै आम नागरिकले विश्वास गर्न सक्ने गरी थप बोलिदिनु हो भने समितिलाई पनि जाति हुने थियो र हामीले यस विषयमा अगाडि कारबाही बढाउँदाखेरि पनि कसलाई के कारबाही गर्नुपर्छ भन्ने खालको एउटा इन्डिकेट गरेर लेखा समिति अगाडि बढ्न सक्छ, त्यसमा सोच्ने छलफल गर्ने बाटो बन्थ्यो। त्यो अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू मैले। अब अर्को कुरा यति पनि थप के भन्छु भने यो कम्पनीसँग जोडिया मान्छेहरू हेर्दाखेरि कस्तो नि हाम्रो सार्वजनिक जीवन जहाँसुकै पनि यति कि त हामीले गरेको राजनीति, हामीले ल्याएको व्यवस्था, हाम्रो संसद अब काम नलाग्ने भयो भनेर बस्नुपर्ने अवस्था छ। होइन भने हामीले यी संस्थाहरूमाथि जनताको विश्वास त जोगाइराख्नुपर्छ नि। त्यो जोगाइराख्नका लागि पनि तपाईँ हामी एउटा समितिमा आछौँ, तपाईँलाई हामीले बोलाएछौँ। यसलाई के भन्दाखेरि तपाईँलाई सेन्सर गर्ने मात्रै होइन कि के अरे आम नागरिकको विश्वास र सरकारको संसद मार्फत जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने थलोको रूपमा पनि लेखा समितिको बैठकलाई सदुपयोग गर्नुहोस् भन्ने मन्त्रीजी म तपाईँलाई भन्छु। अब घटनाहरू हुन्छन्, यस्तो खालको घटना हुन्छ कि त्यहाँ भन्न पनि मन्त्रीजीभन्दा पनि निकै माथिका मान्छेहरू, अलिअलि माथिका अनि निकै माथिका मान्छेको वरिपरि नाता गोता घर परिवारका मान्छे संलग्न भएका के अरे संस्थाहरू जोडिया देखिन्छ। यसमा पनि मैले किन फेरि नचाहिने कुरा उठायो मिनेन्द्रले भन्नुहुन्छ भने यसमा पनि त्यही खाले मान्छेहरू जोडिया देखियो, जुन मान्छेलाई मन्त्रीजीले पनि नियन्त्रण गर्नलाई कठिनाइ पर्ने खालका मान्छेहरूसँग जोडिएको देखियो। त्यसले हामी सबैको अहित भएको छ र सरकारको सम्पत्तिमा कुद खाने भाडा खाने जमातका रूपमा राजनीतिक कर्मी अब यो आवश्यकताको ठाउँमा के अनियमित भएको प्रश्न देखिन्छ मन्त्रीजी। यद्यपि अब मन्त्रीजीले चाहिँ मैले सैद्धान्तिक छिटो छरितो खरिद गर्नको लागि यो कोरोना कहरले मुलुक अत्यन्त आक्रान्त थियो, त्यो बेलामा चाहिँ कसरी सामान विश्व बजारमा नै सामान अभाव भएको बेलामा कसरी सामान चाहिँ आपूर्ति गर्ने भन्ने प्रमुख जिम्मेवारी भएका कारणले मैले छिटो छरितो गर्नलाई मन्त्री परिषदको स्वीकृति चाहिँ त्यो गरेको हुँ। अन्यमा मेरो संलग्न छैन भन्नुभएको छ। मन्त्रीजीले गर्ने पनि होइन, यो विभागले नै गर्ने हो र सचिवले पनि होइन, विभागीय प्रमुखलाई हाम्रो सार्वजनिक खरिदहरूले चाहिँ दिएको छ भनेपछि कतै मन्त्रीजीले विभागको डिजीलाई पनि चाहिँ आफ्नो कन्ट्रोलमा राख्न नसक्नु भएको हो कि लागत अनुमान चाहिँ भन्दा पनि बढीको सामान खरिद गर्दा आम चाहिँ जनभावना के रह्यो भने स्वास्थ्य सामग्री खरिद गर्दा पनि यहाँ घोटाला भयो। यस्तो मुलुकको चाहिँ कठिन अवस्थामा स्वास्थ्य कोभिडका कारणले मुलुक आक्रान्त भएको बेलामा छिटो छरितो खरिद गर्ने आवश्यकताको ठाउँमा त्यहाँ अनियमित भयो कि मन्त्रीजीले चाहिँ खास हो त मन्त्रीजीले भनिसक्नुभयो कि सर्वोच्च अदालतमा पनि यसको विचार चाहिँ छ र अख्तियारमा पनि यो चाहिँ प्राइस डिफरेन्स र के अनियमित भ्रष्टाचार भएको छ भन्ने कुरो चाहिँ त्यो एउटा निवेदनका आधारमा त्यहाँ पनि चाहिँ परिसकेको छ मुद्दा भनेको अवस्थामा त्यो अख्तियारले पनि निश्चित रूपले छलफलका चाहिँ उसको चाहिँ अन्तिम किनारामा पुग्ला। तर अहिले हाम्रो चिन्ता भनेको कतै यो चाहिँ परल मूल्य भन्दा पनि कम्पिटेटिभ प्राइस भन्दा पनि धेरैमा खरिद गरेर चाहिँ घोटाला भयो कि भन्ने सार्वजनिक लेखा समितिको मुख्य चासोको कुरा चाहिँ यो हो। छिटो छरितो खरिद गर्नुपर्ने नि आवश्यकता थियो। छिटो छरितो खरिद गर्नका लागि मन्त्री परिषदले पनि छिटो छरितो खरिद गर भन्ने एउटा नीतिगत निर्णय गर्नु पनि आवश्यकता थियो। त्यहाँसम्म कुरा ठिकै थियो। तर छिटो छरितो खरिद गर्नका नाउँमा चाहिँ
धेरै चाहिँ यो मूल्य बढी तिर्यो कि र भन्ने कुरो प्रश्न यहाँ चाहिँ फिगरले पनि हामीले खरिद गरेको देखिन्छ। यो डिजीकै चाहिँ यो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ महानिर्देशककै जुडिसियरीको कुरा हो, अधिकारको कुरा हो भन्दै गर्दा मान्य मन्त्रीजीले चाहिँ त्यसलाई केही कारबाही गरे पनि देखिएन। उसलाई चाहिँ विशेष गरेर चाहिँ यो प्राइस बढी चाहिँ किन भयो भन्ने कुरा खालको कुनै किसिमको बजारमा पनि आएर र निश्चित रूपले हामीले चाहिँ जुन कागजपत्र प्राप्त गरेका छौँ त्यसमा पनि नदेखेको अवस्था भएका कारणले मेरो मान्य मन्त्रीसँग जिज्ञासा चाहिँ यो कम्पिटिटिभ प्राइस रहेन, त्यसमा मान्य मन्त्रीजीले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न कि बजारको लागत मूल्यभन्दा बढीमा किनेको देखियो र अहिले मेन कन्सर्न भनेको चाहिँ धेरै मूल्यमा किन्यो भन्ने मात्रै कन्सर्न हो। त्यसमा मान्य मन्त्रीजीलाई मेरो त्यो प्रश्न छ। खास गरेर यो खरिद प्रक्रिया चाहिँ अब सबै मन्त्रालयमा एउटा आफ्नो शाखा हुन्छ, त्यो शाखाले गर्छ र सार्वजनिक खरिद नियमावलीले पनि त्यो स्पष्ट गरेको छ। तर पनि त्यो खरिद प्रक्रियामा यो विज्ञलाई सल्लाहकार विज्ञलाई चाहिँ ल्याउनुको कारण के हो? माननीय मन्त्रीजीको भनाइअनुसार डिजीले नै राख्नुभयो, त्यसमा माननीय मन्त्रीजीको सहमति थियो कि थिएन कि डिजीले आफै ल्याएर चाहिँ उहाँलाई ल्याएर राख्यो? विज्ञ सल्लाहकारको त बाहिर रहेर पनि सल्लाह दिन सक्थ्यो, तर त्यसैमा ल्याएर चाहिँ राख्नु कारण के हो त्यो स्पष्ट पारिदिनु होला। र यो खरिद प्रक्रियामा खास गरेर यो सामानहरूको चाहिँ मूल्यहरू जुन सम्झौता भइरहेको थियो, खास गरेर N90 मार्क्सको कुरा गरौँ हामीले 462.50 पैसामा हामीले अनुमानित लागत गरे रकमको चाहिँ अनुमानित लागत चाहिँ गरेको छौँ। तर सम्झौता गर्दा 828.67 मा हामीले सम्झौता गरेको छौँ। यसको कारण के हो चाहिँ यो स्पष्ट पारिदिनु होला। अर्को चाहिँ हामीले चाहिँ यही N95 मार्क्समा नै हामीले चाहिँ जब खरिद गर्ने सम्झौता गरेको थियो त्यो बेला त्योभन्दा 1 महिना अगाडि करिब 265 मा अनुमानित लागत गरेका छौँ। तर न्यूनतम रु 648 मा परेकोमा त्यो खरिद नगरेको देखिएको छ। त्यो के हो त? यो स्पष्ट पारिदिनु होला मन्त्रीज्यू। जुन मान्य मन्त्रीज्यूले फास्ट ट्र्याकमा जुन जाने जुन उपाय जुन खोज्नुभयो त्यो एकदम सराहनीय छ। तर अर्को कुरा के भन्दाखेरि जुन चाहिने महानिर्देशक लगायत जसले जो जिम्मा लिएको थियो, खरिद प्रक्रिया जसले जिम्मा लिएको थियो, त्यो उहाँहरूको त्यो रेटमा अलिकता एनालाइसिस गरेर त्यसलाई अगाडि बढ्नु पर्थ्यो, तर त्यो हुन सकेन। त्यही पनि म यहाँ के भन्न चाहन्छु भन्दा अहिले यो मुद्दा चाहिने यो अहिले चाहिँ OBCI प्राइभेट लिमिटेडसँगको जुन सम्झौता छ त्यो रद्द पनि भइसकेको छ। ऊ ब्ल्याक लिस्टमा पनि गइसकेको छ, उसको धरौटी पनि पज भइसकेको छ। अख्तियार र सर्वोच्च अदालतले त्यो मुद्दा पनि विचाराधीन छ भनेपछि अब यो अख्तियारले मुद्दा हेरिरहेको अवस्थामा हामीले यसमा के गर्न सकिन्छ त? म मान्य सभापतिज्यूलाई नै यो सोध्न चाहन्छु। प्रस्तुत विषयमा आफ्ना भनाइहरू राख्ने अवसरको निम्ति बैठकको आयोजना गरेर निमन्त्रणा गरेकोमा सभापतिज्यू र मान्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रस्तुत विषयमा मान्य सभापतिज्यूले दिनुभएको दिशानिर्देश र उठाउनु भएको केही विषयहरूको बारेमा मैले केही बताउने छु। प्राविधिक विषयहरूको बारेमा केही प्रश्न भयो भने मन्त्रालयको सचिवज्यू र डिजी साहबहरू पनि आउनुभएको छ। पर्यो सभापतिज्यूले आवश्यक ठान्नुभयो भने त्यसको निराकरणका निम्ति त्यो पनि सहयोगी बन्ने विषय पनि म अनुरोध गर्न चाहन्छु। कोरोना महामारी रोकथाम र नियन्त्रण गर्नको निम्ति नेपाल सरकारको तर्फबाट चैत्र 9 गते मन्त्री परिषदको निर्णय भई स्वास्थ्य सामग्रीहरू र अरू व्यवस्थापन गर्ने विषयमा निर्णय भएको र त्यो निर्णयको आधारमा चैत्र 11 गते उच्च स्तरीय समन्वय समितिको बैठक बसी त्यो बैठकले निर्णय गरेर त्यो दिएको निर्णयको कार्यान्वयन गर्ने सन्दर्भमा नै 12 गतेका कार्यक्रमहरू सम्पन्न भएको बिहोरा
म सभापतिज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो उच्च स्तरीय समितिको हवाला दिएर मन्त्री स्तरीय निर्णय होइन कि उच्च स्तरीय समन्वय समितिले गरेको निर्णय र त्यसले पठाएको सर्कुलर पनि हामीले सार्वजनिक लेखा समितिले पहिले हामीलाई मागेको विषयमा त्यो निर्णय पनि सम्बद्ध भएको बेहोरा म निवेदन गर्न चाहन्छु। र त्यही कारणले हामीले शीघ्रातिशीघ्र व्यवस्थापन गर्नुपर्ने र त्यतिखेरको परिस्थिति बहुतै जर्जर रहेको, सामग्रीहरूको अभाव देशमा मात्रै नपाउने नभइकन विदेशहरूमा पनि पर्याप्त सामग्रीहरूको अभाव रहेको, अझ उत्पादित भएका सामग्रीहरूमा शक्ति राष्ट्रहरूले हानथाप गरेरै लिने खालको प्रक्रिया पनि भइराखेको र महामारीको आतंक चाहिँ व्यापक रूपमा भइराखेको, पिपिई लगायतका सामग्रीहरूको अभाव हुँदा डाक्टर नर्स लगायत स्वास्थ्य कर्मीहरूले सेवा प्रवाह गर्न नसक्ने विषयमा समेत ध्यानाकर्षण गराइराखेको कारणले गर्दा तीव्रतर ढङ्गले काम गर्नुपर्ने र छोटो विधिबाट अगाडि जानुपर्ने विषयलाई ध्यानमा राखेर विशेष परिस्थिति अनुरूपको व्यवस्थाबाट खरिद गरेर अगाडि जाने नीतिगत निर्देशन मन्त्री परिषदबाट भएको कारणले गर्दा यो कामहरू भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म 12 गते स्वास्थ्य सेवा विभागको आयोजनामा मन्त्रालयमा हामीले भेला गरेका थियौँ, त्यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा म उपस्थित छु र 1 बजेदेखि 3 बजेसम्म त्यो कार्यक्रम भयो र त्यसका कार्यक्रमहरू पनि चरणमा नै भएका थिए र त्योभन्दा पछि यो 7 वटा समूह छनौट गर्ने कुरा, त्यो पछिका अरू प्रक्रियाहरूमा चाहिँ सम्बन्धित विभाग र विभागको महानिर्देशककै नेतृत्वमा यी कामहरू भएका बेहोरा पनि म सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। यही विषयमा भएका विषयहरूलाई सहजीकरण गर्न, अप्ठ्यारो परिस्थितिको सामना गर्ने विषयमा नीतिगत हिसाबले मन्त्री परिषदमा यो प्रस्ताव लाने तलबाट उठेको विषयलाई मैले स्वीकृति दिएको मात्र हो। यसमा अतिरिक्त कार्यादेश र त्यसमा अतिरिक्त हस्तक्षेपको विषय चाहिँ यसमा नभएको बेहोरा पनि म सादरपूर्वक अनुरोध गर्न चाहन्छु। जहाँसम्म स्वास्थ्य विज्ञ मन्त्रीको विज्ञ यो छनौट कमिटीमा रहेको भन्ने विषय हो, त्यो मन्त्री स्तरीय वा मन्त्रालयको निर्णयबाट त्यो विषय भएको होइन। त्यो स्वयं तत्कालीन डिजीको तर्फबाट मन्त्रीको विज्ञ सल्लाहकार चाहिँ त्यो विषयको जानकार पनि रहनु भएको कारणले गर्दा त्यो विषयमा फिडब्याक लिनको निम्ति त्यो तर्फबाट नै गठन भएको बेहोरा पनि म आग्रह गर्न चाहन्छु। अन्य विषयहरूको बारेमा जुन खालका प्रतिक्रियाहरू यसमा उठेका कतिपय विषयहरू, अन्य अनियमितता भएका पक्षहरूको बारेमा कारबाही र अन्य विषयमा के हो भन्ने खालका विषयहरू पनि छन्। यो विषय अहिले पनि एउटा निवेदनको आधारबाट अख्तियार अनुसन्धान आयोगमा पनि यो विषय अनुसन्धानकै प्रक्रियामा रहेको र सम्मानित सर्वोच्च अदालतमा पनि यो विषयले प्रवेश पाएको हुनाले कतिपय विषयहरू चाहिँ त्यो विषय सँगसँगै पनि निराकरण हुने खालको अवस्था रहेको विषय पनि म निवेदन गर्न चाहन्छु। र यो नेपाल एयरलाइन्सले भाडा नपाएको विषयमा उच्च स्तरीय समितिको 4 वटा निर्णयमध्ये सूचना सार्वजनिक गर्ने, छिटो प्रक्रियामा सम्झौता गर्ने, 15 गतेभित्र सामग्री ल्याउने र ढुवानीका निम्ति आवश्यक व्यवस्था नेपाल सरकारले सहजीकरण गर्ने भन्ने विषयभित्र
यो पर्यटन मन्त्रालयसँग सम्बन्धित व्यवसायीहरूले दिने गरी हामीले फ्यासिलिटेट गर्ने खालको कुरा गरेका थियौँ। त्यो नै अहिले 19 गते सम्झौता खारेज भई रकम प्राप्ति होइन, उसले राखेको धरोटी समेत जफत गरेर कालो सूचीमा पठाइएको कारणले गर्दाखेरि र त्यो विषय निर्णयको टुङ्गोमा नपुगेको कारणले गर्दाखेरि पनि कतिपय हाम्रा व्यावहारिक अप्ठ्याराहरू चाहिँ रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र यसमा सम्झौता गर्ने, सम्झौता खारेज गर्ने, आर्थिक अधिकारदेखि यो सम्पूर्ण विषयमा कानुनत पनि यो डिजीको अधिकार भएको बेहोरा म सम्मानित समितिलाई जानकारी गराउन चाहन्छु। र यो 19 गते स्वयं डिजीले यो सम्झौता एकपक्षीय ढङ्गले खारेज गर्नुभएको कारणले पनि कानुनत यो विषय त्यहीसँग सम्बन्धित हो भन्ने कुरा छ। र यसमा परिस्थिति गम्भीर, अप्ठ्यारो, सामग्रीहरूको अभावमा भयावह हुन सक्ने स्थितिलाई मध्यनजर राखेर छिटो छरितो गर्ने विषयमा सहजीकरण गर्नको निम्ति मन्त्री परिषदमा प्रस्ताव लाने विषयमा मन्त्रीको हैसियतले मैले सहमति जनाएको थिएँ। र यो विषय मन्त्री परिषदमा मन्त्रालयको तर्फबाट हामीले उठाएपछि मन्त्रीको हैसियतले क्याबिनेटमा मैले यो विषय उठाउँदा मन्त्री परिषदले विशेष परिस्थितिमा सामग्री खरिद गर्ने निर्णय पहिले नै गरिसकिएको, त्यसकारणले नीतिगत निर्देशन अथवा नीतिगत अप्ठ्यारो मन्त्री परिषदले पहिले फुकाइसकेको, बाँकी काम गर्ने सम्पूर्ण अधिकार डिजीको भएको हुनाले यो विषय चाहिँ यहाँ छलफल गरेर निर्णय गरिरहनु पर्ने नभएको बेहोरा मौखिक रूपमा जानकारी प्राप्त भयो। त्यस कारणले गर्दा यो विषय निर्णित रूपमा यहाँ चाहिँ आउन सकेन, किनभने नीतिगत हिसाबमा त्यो निर्देशन प्राप्त भएको, बाँकी मन्त्री परिषदले त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ उसको अधिकार क्षेत्रभित्र प्रवेश नगर्नु राम्रो हुन्छ भन्ने कारणले गर्दा यो कारणले भएको हो। र यसमा एज ए मन्त्रीको हिसाबले, मन्त्रालयमा मैले नेतृत्व गरेको हिसाबले यो आर्थिक र अन्य विषयसँग सरोकार राख्ने, त्यसलाई प्रभावित गर्ने खालको विषयमा मेरो संलग्नता नरहेको र महामारीका विरुद्ध सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा फाइल अथवा प्रस्ताव पठाउने खालको विषयमा चाहिँ मन्त्रीको हिसाबले मैले सहमति जनाएको छु। प्रारम्भिक रूपमा अनि सभापति महोदय म यति आग्रह गर्न चाहन्छु, संसारमा प्रत्येक 100 वर्षमा एउटा एकदम भयङ्करका महामारीहरू आयो। यो अहिलेको महामारी पनि एउटा नयाँ ढङ्गले ठुलो विश्वलाई हल्लाउने खालको महामारी आयो। संयोगले मैले स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको बेला यो महामारीका विरुद्ध लड्नुपर्ने, यसको अगुवाई गर्नुपर्ने जिम्मेवारी मेरो काँधमा थियो। कोभिड-19सँग लड्नको निम्ति विश्वका कुनै राष्ट्रहरूसँग पनि नयाँ खालका अनुभवहरू थिएनन्। सिक्दै सिकाउँदै त्यसको सामना गर्दै जानुपर्ने खालको एउटा बाध्यकारी स्थितिमा हामी थियौँ। समय र परिस्थितिको दबाव 3 करोड नेपाली जनताको भविष्यलाई कसरी धेरै सुरक्षित गर्न सकिन्छ भन्ने ध्येयका साथ इमानदार प्रयत्नमा जुटेर यसको सामना गरौँ भन्ने उद्देश्यले नै म निष्ठापूर्वक क्रियाशील रहेको बेहोरा यस सम्मानित सदनमा, समितिमा व्यक्त गर्न चाहन्छु। माननीय सभापतिज्यूले उठाउनु भएको सुरुमा पनि पछाडि पनि यो सार्वजनिक खरिद अनुगमन कार्यालयको जुन रिपोर्टले औल्याएको विषयको बारेमा अहिलेसम्म म औपचारिक रूपमा जानकार छैन। त्यसले गर्दा त्यसले औल्याएका विषयहरू पनि हामीले प्राप्त गर्यौँ भने थप ती विषयलाई सुधार्नका निम्ति किटानी भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने कुरामा एज ए मन्त्रीको हिसाबले मन्त्रालयको तर्फबाट मेरो सकारात्मक सहयोग नै रहने विश्वास
म समिति समक्ष व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो प्रतिनिधिमूलक ढङ्गले मान्यज्यूहरूले धेरै विषयहरू उठाइदिनु भएको छ। कयौँ विषयहरूले हामी चैत महिनातिरै पुग्ने खालको स्थिति पनि बनेको छ। मान्यज्यूहरूले उठाइदिनु भयो। हामीले प्लेन सहजीकरण गरेरै पठायौँ। पहिले सुरु गर्दाखेरि त्यसले धेरै क्विन्टल लिएर आउने कुरा थियो, तर आउँदाखेरि त्यसले करिब 14 क्विन्टल जति मात्रै सामग्री पहिलो लटमा लिएर आयो। त्योभन्दा पछि प्राइभेट सेक्टरका दुईटा पनि गए। तिनीहरूले पनि ठुलै मात्रामा सामग्री आयो भने कम्तीमा जसले ल्याए पनि राहत सहयोग प्राप्त गर्छ भन्ने कुरा थियो। तर ती दुईटैले, एउटाले 12 एउटाले 8 टन मात्रै सामान लिएर आउने खालको स्थितिले सम्बन्धित ठाउँबाट सामान प्राप्त गर्ने कुरा अथवा ती लाग्ने व्यक्तिहरूले जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो पनि त्यति सजिलो थिएन भन्ने खालको विषयलाई चाहिँ यो प्रसङ्ग म यहाँनिर स्मरण गर्न चाहन्छु। सामानको बारेमा धेरै मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। निसन्देह यो अहिले हेर्दा महँगो भयो। अझ 3टा तुलना पनि गर्नुभएको छ। हामीले गरेको यो प्रक्रियाको कुरा, G2G को कुरा, त्यहाँदेखि बाहिर बजारमा पाइने कुरामा पनि फरक भयो भन्ने खालको विषय पनि उठेको छ। महँगो त यो स्वाभाविक रूपमा भयो, तर हाम्रो प्रक्रियाको हिसाबले हेर्दाखेरि चाहिँ सबैभन्दा सस्तो फेरि यही नै भएर त्योसँग सम्झौता गरिएको हो। यसमा चाहिँ कुनै दुविधा छैन। किनभने दुईटाले दिएको मध्ये नेगोसिएसन गर्दा सबैभन्दा कम यो भएको हुनाले वैधानिक हिसाबको बाटोबाट हेर्दाखेरि सबैभन्दा सस्तोलाई हामीले दियौँ। तर तत्कालीन अवस्थामा सामानको अभाव भइराखेको बेला जुन मूल्य थियो त्यो चाहिँ बढी थियो भन्ने मान्यज्यूहरूको भनाइप्रति मेरो सहमति नै छ। त्यस्ता र त्यो गुणस्तरसँग कतिपय विषयहरू जोडिएर नै हामीले 3 चरणमा ल्याउने भनेको सम्झौता पनि पछि महानिर्देशकले 19 गते त्यसलाई खारेज गर्नु भएको छ। अब यसमा जनस्तरमा र अन्य क्षेत्रमा जुन यो खरिदको विषयमा अनियमितता भयो अथवा भ्रष्टाचार भयो भन्ने खालको विषय पनि जनमानसमा अथवा सर्वत्र छ भन्ने खालको मान्यज्यूहरूको विषयमा यो महँगो भएको, अभाव भएको कारणले पनि यो विषयमा त्यो प्रश्न त छँदैछ। तर यति चाहिँ हामी सबै स्पष्ट हुन जरुरी छ कि हामीले जुन ओम्नी कम्पनीसँग सम्झौता गर्यौं त्यो सम्झौता गरेर राज्यको कोषबाट अहिलेसम्म त्यसलाई 1 पैसा पनि उपलब्ध गराइएको छैन। उल्टै सम्झौता भङ्ग गर्दाखेरि उसले राखेको धरोहरलाई हामीले राजस्वमा दाखिला गर्ने र ब्ल्याकलिस्टमा राख्ने कुरा गरेका छौँ भने राज्य कोषबाट पैसा नै उपलब्ध नभइकिन त्यो भित्रको अनियमितता भयो भन्ने खालको विषयले त्यो विषयको बारेमा चाहिँ हाम्रो बुझाइ एकरूपतामा आयो भनेदेखि अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। विज्ञ सल्लाहकारको बारेमा मान्यज्यूहरूले भन्नुभएको जुन विषय छ, मैले अघि पनि भने उहाँ मन्त्रीको हिसाबले मेरो विज्ञ त हुँदै हुनुहुन्छ, तर विषयको पनि विज्ञ भएको हुनाले त्यो महानिर्देशकज्यूले बनाएको टिममा उहाँलाई राखिएको मन्त्रालयकै अर्को 12औं तहको साथीलाई पनि त्यसमा समावेश गर्नुभएको थियो ताकि त्यो कम्पेयर गर्ने कुरामा अथवा त्यसको बारेमा सहज पुग्छ भन्ने हिसाबमा हो। त्यो मन्त्रीको हिसाबले मैले निर्णय गरेर अथवा मेरो निर्णयमा चाहिँ त्यो राखिएर उहाँको अधिकारमाथि मैले हस्तक्षेप गर्ने कुरो भन्दा पनि सल्लाहकार विषयको विज्ञ भएको कारणले गर्दा सहज हुन्छ भन्ने हिसाबले मात्रै राखिएको हो। त्यसले गर्दा यो विज्ञ त्यहाँ राखिएको कारणले गर्दाखेरि चाहिँ केही मन्त्रीको अतिरिक्त केही सोच थियो कि भन्ने खालको विषय चाहिँ यस्तो होइन, किनभने उहाँ त्यो विषयको जानकार नै भएको हुनाले नै त्यहाँ समावेश गर्ने खालको कुरो भएको छ। अब यो महामारी चाहिँ एउटा नयाँ खालको स्थिति छँदै थियो, हामी पनि सिक्दै त्यसको समाधान गर्दै लडिराखेकै थियौँ। कोरोना आउनुभन्दा र कोरोना आइसके पछाडिको स्थितिमा तपाईँ हाम्रै अनुभूति पनि मलाई लाग्छ यी पनि धेरै मान्यज्यूहरू
सङ्क्रमित भएर निको भएर आउनुभएको मान्यहरू पनि हुनुहुन्छ। युद्ध जितेर आउनुभएको साथीहरूलाई सोद्धा त्यसको एक खालको निष्कर्ष हुन्छ, तर बिरामी हुनुभन्दा अगाडि कोरोनाको आतङ्कले जति हामी आतङ्कित थियौँ त्यति सायद बिरामी हुँदा पनि मान्यज्यूहरूले त्यो खालको आतङ्क फिल गर्नु भएन कि भने हामी त्यो चरणमा हुँदाखेरि सामग्री नहुँदा एकातिर अब अस्पतालमा सेवै प्रवाह बन्द हुन्छ कि जनमानसलाई कसरी आश्वस्त गराउने, कसरी विश्वस्त गराउने, त्यो भइहाल्यो भने त्यसको निदान कसरी गर्ने भन्ने विषयले गर्दाखेरि हामीले चाहिँ अलि बढी यसमा सक्रिय हुनुपर्ने खालको परिस्थिति बन्यो। यसमा अरू अतिरिक्त परिबन्धमा मान्यज्यूहरूलाई म यति आग्रह गर्न चाहन्छु, निष्ठा इमान फेरि पनि सम्झिएरै म यो समितिमा भन्न चाहन्छु, किनभने राजनीति यति मात्रै छैन, भोलि पनि गर्न छ र सधैँभरि म मन्त्रीमा मात्रै पनि रहन्न, तथापि मेरो इमान सधैँभरि जीवितै रहनुपर्छ भन्ने विषयमा म दृढताका साथ त्यसको पक्षमा रहेको छु। त्यसले गर्दा काम गर्दा मेसिनरीहरू विभिन्न कारणहरूका अनुभवहरूका अभावको कारणले पर्न गएको असुविधा वा त्यो कारणले उत्पन्न भएका प्रश्नहरूको जवाफ एउटा भयो, तर नियतसँग जोडिएर वा अरूको परिबन्धमा पर्ने खालको विषयबाट चाहिँ म मुक्त नै छु। मान्यज्यूहरूलाई म यति आग्रह गर्न चाहन्छु। जहाँसम्म यो अख्तियार र सर्वोच्चको विषय हो, मैले मात्र यति मात्रै स्मरण गराउनु सन्दर्भ सामग्रीको रूपमा चाहेको हुँ कि अख्तियारमा मुद्दा होइन निवेदन छ, त्यो निवेदनको आधारमा मेरो मन्त्रालयको मातहतका कर्मचारीहरू जो यो प्रक्रियामा संलग्न रहेर काम गर्नुभएको थियो उहाँहरूसँग बुझ्ने काम चाहिँ भइराखेकै छ। त्यसले गर्दा मैले यो सम्मानित समितिमा संवैधानिक एउटा अङ्गले त्यो खालको प्रक्रियामा पनि छ भन्ने विषय र यो ओब्नीले आफूमाथि अन्याय भएको भन्ने हिसाबले जे मुद्दा छ त्यसको बारेमा यहाँ स्मरण गर्न मात्रै मैले खोजेको हुँ। जहाँसम्म संसदका समितिहरूले गरेको निर्णय, यो चाहिँ संसद नभएको बेला अथवा संसद भएको बेला संसदको सम्पूर्ण अधिकार प्रयोग गरेर नै निर्णय निर्देशन गर्ने समिति भएको हुनाले अन्य संवैधानिक अङ्गहरू वा त्योसँग प्रभावित भएका पक्षहरूले पनि यसको संवेदनशीलता र आवश्यकतालाई बुझिदिनुपर्छ भन्ने विषयमा मान्यज्यूहरूको विषयप्रति मेरो पूर्ण रूपमा चाहिँ सहमति नै रहेको छ। अन्य यो सार्वजनिक खरिद अनुगमनको रिपोर्टको मैले अघि अलिकति कुरो गरेँ। त्यसपछि यो 19 गते हामीले 15 गते सामान ल्याउने भन्यौँ, 15 गते सामान ल्यायौँ। 15 गते सामान आएपछि हामीले त्यसलाई एकदम युद्ध स्तरमा सबै ठाउँमा सामान त पठायौँ। 19 गते हाम्रो महानिर्देशकज्यूले त्यसलाई ब्ल्याकलिस्टमा राख्नुभयो। जतिखेर सामग्रीहरू त ठाउँ ठाउँमा पुगिसकेका थिए, त्यसले गर्दा ती सामग्रीहरू प्रयोगमा आए। प्रयोगमा आए मात्र होइन, म इमानका साथ के मलाई लाग्छ भने त्यो प्राप्त भएका सामग्रीहरूले कोरोनाको एक खालको आगलागीलाई नियन्त्रण गर्न अथवा न्यूनीकरण गर्नको निम्ति त्यो सामग्रीले पनि सहयोगै पुगेको छ भन्ने व्यक्तिगत हिसाबमा मैले त्यो ठान्दछु। र यसमा मैले अन्त्यमा माननीय सभापतिज्यू म यति के आग्रह गर्न चाहन्छु भने यो खरिद प्रक्रियाको सम्पूर्ण विषयमा आर्थिक पक्षसँग संलग्नताको विषयमा मन्त्रीको हिसाबले मेरो संलग्नता छैन। यो उठेको विषयलाई डिजीको अधिकारलाई मैले अतिक्रमण गर्न त्यो मैले नियत पनि राखेको थिइनँ। तलबाट उठेको फाइललाई मन्त्री परिषदमा लाने यो महामारीमा चाहिँ त्यसो गर्दा सहज हुन्छ भनेर स्वयं उहाँहरूले नै उठाएको टिप्पणीका आधारमा मन्त्री परिषदमा लाने कुराका लागि मैले सहमति जनाएको हुँ। पछि जुन मौखिक कुरा भएर मैले जुन कारणले फिर्ता भयो भन्ने त्यही कारणले नै त्यो फिर्ता भएको छ। यो विषयमा सार्वजनिक लेखा समिति यति अनुभवी भएको मान्यज्यूहरू यहाँ रहनु भएको छ।
तथ्यको आधारमा सत्य पत्ता लगाउने र यो महामारीका विरुद्ध अनियमितता जो कहीँबाट भएको छ भने त्यसलाई कारबाही गर्ने कुराका निम्ति समितिसँगै म पनि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा यो कोरोनासँग सम्बन्धित यो महामारीको विषयमा अन्यथा थोरै मात्रै पनि मेरो संलग्नता भएको कुरा रह्यो भने त्यसको सम्पूर्ण रूपमा जवाफदेही लिन म तयार छु। किनभने मैले विनम्रतापूर्वक यति भन्छु कि संलग्नता यो आर्थिक विषयमा छैन। महामारीका विरुद्धको अभियानमा निष्ठापूर्वक म उभिएको छु र नेपाली जनताको निम्ति ध्यान दिनुपर्छ भन्ने कुरामा छु र यी व्यथितिहरूलाई हटाउनको निम्ति एज ए मन्त्रीको हिसाबले यो समितिले आवश्यक ठानेका विषयहरूमा उपस्थित रहेर उपस्थित नरहेर पनि तपाईहरुको यो पवित्र कार्यमा मेरो ऐक्यबद्धता साथ रहनेछ। दोषी जुनसुकै ठाउँमा भए पनि ती दोषीहरू उम्कन नपाउन् भन्ने कुराप्रति म सदा सर्वदा त्यसमा सहयोगी नै हुनेछु। समय दिनुभयो, आमन्त्रण गरिदिनुभयो, सबै मान्यज्यूहरू र माननीय सभापतिज्यू मार्फत सबैप्रति हार्दिक आभार व्यक्त गर्छु।